जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको श्रावण मासको मकर राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरुको लागि यो श्रावण मास के कस्तो रहनेछ, तपाईको भाग्य, कर्म, ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन क्षेत्रमा तपाईका लागि सकारात्मक प्रभाव रहनेछ भने कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ, केही क्षेत्रमा बढी सङ्घर्ष पनि रहन सक्छन्। त्यसैले तपाईले कुनै नयाँ योजनाका साथ बढ्दै हुनुहुन्छ भने के कस्ता अङ्कको प्रयोग गर्ने, के कस्ता रङ आदिको प्रयोग गर्ने, के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि यो श्रावण मासलाई तपाईले अधिकभन्दा अधिक राम्रो बनाउन सक्नुहुनेछ। समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण मासको मकर राशिको तपाईकै राशिफल। मकर राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि यो 2080 सालको श्रावण महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रहको गोचर प्रभाव तपाईको राशिबाट 7औं भाव सप्तम भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव 5 गतेसम्म 7औं भावमा, त्यसपछि 8औं भावमा रहनेछ। त्यस्तै शुक्रको गोचर प्रभाव 7औं भावमा रहनेछ भने मंगलको गोचर प्रभाव 8औं भावमा रहनेछ। अब यसरी हेर्दै गर्दा तपाईका लागि शुक्र, बुध जस्ता ग्रहको गोचर प्रभाव चाहिँ तपाईका लागि सकारात्मक नै रहनेछन्। त्यसैले तपाईको काम कार्यको क्षेत्रमा यदि म्यानेजमेन्ट, पत्रकारिता, सम्पादन, लेखन आदिको क्षेत्रमा हुनुहुन्छ, मिडिया, मनोरञ्जन आदिको अभिनयात्मक कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले यस्ता क्षेत्रहरूबाट चाहिँ विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अर्को राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि तपाईको व्यावसायिक क्षेत्रमा यो महिना आफ्नो श्रीमान श्रीमतीबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, केही लाभ प्राप्त गर्न सक्ने समय चाहिँ बनाइरहेको अवस्था देखिएको छ। र अर्को पक्ष तपाईका लागि मंगलको गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन। त्यसैले प्राविधिक क्षेत्रका काम कार्यको क्षेत्रमा चाहिँ तपाईले बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि देखिएको छ। सूर्यको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि कुनै राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यस्ता क्षेत्रमा पनि केही जिम्मेवारीहरू थपिन सक्छन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न नसकिएला कि भन्ने समय रहेको छ। त्यस्ता कुराहरूमा थोरै सावधानी रहेर बढ्नुपर्ने समय छ। समग्रतामा तपाईका लागि यो महिना शुभ अशुभ दुवै दृष्टिले सामान्य समय रहेको छ। यो महिना केही कला मनोरञ्जनको क्षेत्रहरूमा मन जान सक्ने, मनोरञ्जनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। कलाको क्षेत्रमा आफूभित्र रहेको कुनै पनि कलालाई प्रस्तुत गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने व्यक्तित्वमा केही आकर्षण पनि बढ्न सक्ने, अरूको मन भावना जित्न सक्ने समय रहेको छ। र अब यो महिना विशेष भोग विलासका कुराहरूमा पनि मन रमाउन सक्ने समय रहेको छ भने आफूले प्रयास गर्दा केही सामाजिक प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा तपाईले सहभागिता जनाउन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। आफ्ना साथीभाइहरूसँग भेटघाटको अवसर पनि जुट्न सक्ने योग रहेको छ। कुनै पार्टी युवाको क्षेत्रहरूमा तपाईँ सम्मिलित हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने यो महिना धार्मिक कार्यहरूमा आस्था बढाउनु तपाईका लागि राम्रो हुनेछ। सामान्य मात्रामा आफ्ना केही आकाङ्क्षाहरूलाई पूर्ण गर्न नसकिएला कहीँ कतै तपाईले गर्दै बन्दै जाँदाखेरि गलत बाटोलाई तपाईले अपनाउन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। त्यसैले के गलत के सही त्यो कुरालाई चाहिँ तपाईले निकोल गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ। समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा तपाईले राम्रो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न योग पनि बनाइरहेको अवस्था रहेको छ भने आफूले ध्यान नदिँदा कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ बढी सतर्कता रहनुपर्ने छ। कहिलेकाहीँ तपाईको मनले गलत कार्यको नेतृत्व गर्न सक्छ। आफू सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। विशिष्ट व्यक्तिजनहरूबाट तपाईले
साथ सहयोगमा कमी महसुस गर्न सक्ने योग रहेको छ। भले विशिष्ट व्यक्तिजनहरू पनि तपाईँ नजिक हुने अवसर चाहिँ प्राप्त गर्न सक्ने सहयोग रहेको छ। अब तपाईँका लागि विशेष आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट धेरै सहयोग लिने भन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा आफैले सक्रियतापन राखेर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक बन्नेछ। समग्रतामा तपाईँका लागि कार्यदृष्टिले यो महिना मिश्रित फलदायी समय रहेको छ। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्दा तपाईँले प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। तपाईको राशिबाट सप्तम भावमा सूर्य र शुक्रको गोचर योग बनिरहेको अवस्था देखिएको हुँदाखेरि तपाईँका लागि यो महिना व्यावसायिक क्षेत्रका दृष्टिले केही सकारात्मक बन्नेछ। तपाईँको व्यावसायिक क्षेत्रमा श्रीमान श्रीमतीहरूबाट केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रलाई केही विकासका योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने, प्रतिफल पनि केही राम्रो मात्रामा प्राप्त गर्न सक्ने योग रहेको छ। केही नयाँ सुरुवात गरेर बढ्न सक्ने वा लगानी बढ्न सक्ने योग पनि रहेको छ। त्यसैले व्यावसायिक पक्षलाई त्यस्तो नराम्रो मान्न सकिन्न। यो महिना व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। त्यसैले अब तपाईँका लागि यो श्रावण महिनामा आर्थिक दृष्टिले के कस्तो रहनेछ त? मैले भने व्यावसायिक क्षेत्रबाट तपाईँको आय आर्जन बढ्न सक्ने योग रहेको छ। आर्थिक प्रगतितिर लम्कन सक्ने योग रहेको छ भने नोकरीजन्य काम कार्यको क्षेत्रबाट चाहिँ सामान्य मात्रामा तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। यो महिना सामान्य अनावश्यक खर्चमा चाहिँ ध्यान दिनुपर्नेछ। कतै अस्पताल खर्चहरू पनि भइदिन सक्छन्, त्यो कुरामा तपाईँले सावधानी अपनाउनु पर्नेछ। किनभने तपाईँको राशिबाट मङ्गल ग्रह अष्टम भावमा रहँदाखेरि केही चोटपटकको भय रहनेछ। त्यसैले गर्दाखेरि तपाईँको अस्पताल खर्च आकस्मिक रूपमा बढ्दिन सक्छ। आफू सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आय आर्जनका दृष्टिले पूर्ण रूपमा नराम्रो चाहिँ देखिएको छैन। आर्थिक कारोबारका कुरालाई पनि तपाईँले केही हदसम्म मिलाउँदै अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गहरूका लागि यो श्रावण महिना के कस्तो रहनेछ त? मैले भने शुक्रको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि सृजनात्मक कार्यहरू हुन सक्नेछन्। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने योग रहेको छ। पढाइको क्षेत्रमा तपाईँ सकुशल रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। केही प्रतिफल पनि सकारात्मक रूपमा तपाईँले प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिएको छ। र अब अन्य प्रतिस्पर्धात्मक क्षेत्रमा सफलताका लागि चाहिँ तपाईँले बढी सङ्घर्ष गर्नुपर्नेछ। परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले बढी सजग र बढी लगनशील र बढी सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अन्य सामान्य पढाइको क्षेत्र तपाईँका लागि सकारात्मक नै देखिएको छ। आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सामान्य तपाईँको मैले भनिहालेँ चोटपटकको भय रहनेछ। हात हतियारको उपयोग गर्ने क्षेत्रमा हुनुहुन्छ वा बाटोघाटो सवारी साधनको उपयोग अधिक मात्रामा गर्नुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले थोरै सावधानी चाहिँ रहनुपर्नेछ। किनभने मङ्गलको गोचर प्रभाव अष्टम भावमा त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले तपाईँले खानपिन, स्वास्थ्य, रगत सम्बन्धी समस्याहरू यी कुराहरूमा पनि थोरै सतर्कता अपनाएर अगाडि बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ। शिरमा चोट पनि लाग्न सक्छ। आफू सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। अर्को पक्ष चाहिँ के छ भन्दाखेरि श्रीमान श्रीमतीको स्वास्थ्यमा सामान्य तनावहरू भने रहन सक्छन्। अन्य त्यस्तो ठुलो नकारात्मक असर नै हुन्छ भनेको चाहिँ छैन। आफू सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँको स्वास्थ्य पक्षलाई पनि तपाईँले सकारात्मक बनाउन सक्नुहुनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने यो महिना पारिवारिक सम्बन्धका दृष्टिले सामान्य सम्पत्ति आदिको विवाद चाहिँ रहन सक्छ कि भन्ने कुरा छ। त्यो कुरामा तपाईँले सतर्कता अपनाउनु पर्नेछ। किनभने तपाईँको राशिबाट चौथो भावमा राहु र बृहस्पतिको योग बनिरहेको अवस्था छ। केही घाटाजनक अवस्था चाहिँ आइपर्न सक्छन्। सम्पत्ति आदिको कारोबारका कुरामा त्यस्ता कुरामा आफू थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने पारिवारिक सम्बन्धका दृष्टिले तपाईँको मातासँग कुरा नमिल्न सक्छ वा माताको स्वास्थ्यमा केही असर पनि देखिन सक्ने, त्यो कुराले थोरै तनाव रहन सक्ने योग बनाएको छ भने। र अब तपाईँका लागि पिताको साथ सहयोग सामान्य मात्रामा मिल्नेछ भने तपाईँका लागि दाजुभाइसँगको सम्बन्धको पक्ष सामान्य रहनेछ। त्यस्तो धेरै ठुलो नकारात्मक असर नहोला। आफू सहयोगी भएर बढ्नुहुन्छ भने चाहिँ पारिवारिक साथ सहयोग प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ।
प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना प्रेम सम्बन्धको पक्ष तपाईका लागि सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्धमा पनि सामान्य असरका बावजुद तपाईले राम्रो सम्बन्ध बनाएर अगाडि बढ्न सक्ने योग देखिएको छ। त्यसैले पूर्ण रूपमा खराब चाहिँ छैन। दाम्पत्य सम्बन्धबाट पूर्ण रूपमा तपाईको काम कार्य व्यवसायिक क्षेत्रमा तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि हुन सक्ने योग रहेको छ। अब तपाईका लागि यो महिना यात्राका दृष्टिले के कस्तो रहनेछ त? यात्राका दृष्टिले सामान्य छोटो दूरीको यात्राहरू हुन सक्ने योग बनाएको छ भने अब तपाईको व्यावसायिक सिलसिलामा कार्य सिलसिलामा सामान्य यात्राहरू भने हुन सक्ने देखिएको छ। अन्य ठूलो यात्रा लामो दूरीको यात्राका लागि तपाईले प्रयास गर्दै बढ्नुपर्ने देखिएको छ। अब तपाईका लागि प्रयास गर्दा नबन्ने भनेको चाहिँ छैन। लामो दूरीको यात्रा पनि हुन सक्नेछ। चन्द्र गोचर अनुसार तपाईका लागि यो श्रावण महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन्? मकर राशि हुने महानुभावहरूका लागि 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 32 गते यी दिनहरूमा तपाईले कुनै पनि सकारात्मक कार्यको सुरुवात नगर्नुहोला। लामो दूरीको यात्रामा ननिस्कनुहोला। अब तपाईले यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने त हेर्दाखेरि तपाईका लागि शुभ अङ्क 5 अङ्क र 9 अङ्क, शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै भगवान महादेवलाई स्मरण गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना शुभ रहोस्।